हेलो साथीहरु, यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो एउटा पटेला सुरुवाल कसरी कटिङ गर्ने त्यो पनि एकदमै सजिलो तरिकाले आजको यस भिडियोमा मैले यो कुराहरू सिकाउने छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा यो बेल आइकन प्रेस गर्नु होला। यदि मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने इन्स्टाग्राम आइडी र फेसबुक पेजमा फलो गर्नु होला, त्यसको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। यति बेला म कबाडमा आइसकेको छु र यहाँनिर मैले चार पल्लामा यो कबाड राखेको छु र यो चाहिँ मतिर चाहिँ यसको खुल्ला भाग छ र बाहिरतिर चाहिँ यसको बन्द भाग छ। हामीले सुरुमा के गरौँ भने यहाँनिर एउटा चुट्को लगाइदिउँ, त्यसपछि यसको लम्बाइ भनेको 38 इन्ची छ। 38 मैले 10 इन्चीलाई माथि सोर्छु। यो 38 इन्ची देख्न सक्नुहुन्छ, 38 इन्ची यसको लम्बाइ छ, 10 इन्ची यसको माथि सोरिदिन्छु म। त्यसपछि यसको 38 चिन्ह लगाउँछु अनि यता पनि त्यस्तै हो, सेम 38 चिन्ह लगाएर तल 38 चिन्ह लगाउँ। त्यसपछि हामीले 2 इन्ची जस्तो यसको फोल्डिङ गर्ने भाग चाहिँ लिनुपर्ने हुन्छ। अनि त्यसपछि जति मैले तल 2 इन्चीबाट मासिम गरेका थिएँ त्यसको 20 सेन्टर बनाउने अनि यहाँनिर मोरीमा चाहिँ हामीले 8 इन्ची राख्नुपर्ने हुन्छ। सिलाइ गरेर 15 इन्ची हुन्छ अथवा 7.5 इन्ची हुन्छ अनि यसलाई कटिङ गरौँ यसरी। अब यसलाई कटिङ गरिसकेपछि यो भाग पनि कटिङ गरौँ। एकदमै सजिलो तरिका रहेको छ यो। अनि त्यसपछि यसको चौडाइ भाग, यो आसनको भाग चाहिँ मैले 8 इन्ची लिएको छु, तर हजुरहरूले आफूलाई आवश्यक पर्ने खालको लिन सक्नुहुन्छ। र हाम्रो यो चुना हाल्नको लागि यो तलको भाग चाहिँ हाम्रो फाइनल भएको छ। अब हामीले यसको पेटी कटिङ गर्छौँ। यसको पेटी कटिङ गर्नको लागि हामीले कबाडा यसरी, यो चाहिँ मेरो डबल थियो, यसलाई म सिङ्गल बनाउँछु। त्यसपछि यहाँ दुईवटा पल्ला रहेको छन् है त, दुईवटा पल्ला रहेको छ अनि त्यसपछि मैले 10 इन्ची यसको पेटीको लागि लिएँ। त्यस पछाडि यसलाई कटिङ गरिदिन्छु अनि एकदमै छिटो छरितो तरिकाले मैले हजुरहरूलाई सिकाएको छु। यसको मोरीको चौडाइ भनेको 21 इन्ची छ। यो 21 इन्ची ले हाम्रो चाहिँ 37 देखि लिएर 39 सम्मको मानिसलाई पुग्छ हिप भएको। र यसको लम्बाइ चाहिँ 12 इन्ची लम्बाइ छ र यसको चौडाइ चाहिँ 6 इन्ची रहेको छ। देख्न सक्नुहुन्छ 12.5 यो नै रहेको छ। ल त साथीहरू, आजको भिडियोबाट हामी छुट्नेछौँ र फेरि अर्को भिडियोमा भेटिन्छौँ। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नु होला। ल त साथीहरू, छुट्टिन्छौँ आजको भिडियोबाट।